अफ सिन्धुपानी साथीहरू, आज म तपाईँहरूलाई केटीहरू केही नराम्रो सिक्रेट बानीहरूको बारे बताउनेछु जुन हरेक केटाहरूले थाहा पाउन जरुरी छ। जसले केटीलाई आँखा चिम्लेर विश्वास गर्छ त्यसले त झन् यो भिडियो जरुर पुरा हेर्नु होला, किनकि आज म यस भिडियोमा केटीहरूको नराम्रो केही ह्याबिटहरूको बारे बताउनेछु जुन केटीहरू सबैसँग लुकाउँछन्। रिलेसनसिपमा भएको भए पनि आफ्नो बिया बुढा कसैलाई पनि बताउँदैन र उनीहरूलाई यस्तो भ्रममा राख्छन् कि म सोझी इमान्दार छु। साथी, तर यस्तो बिल्कुल सही होइन। यो सब हर केटी सोझी भन्ने नाटक गरेका हुन्। आज म केही केटीहरूको सिक्रेट फोर ह्याबिटहरूको बारे बताउनेछु र तपाईँ त्यसपछि कुनै पनि केटीलाई आँखा चिम्लेर विश्वास गर्न डराउनु हुनेछ र गर्नु हुँदैन। हो साथी, तपाईँ सजग हुन चाहनुहुन्छ र कुनै पनि केटीबाट बेकुपको पात्र बन्न चाहनु हुँदैन भने मात्र यो भिडियो पुरा हेर्नु होला, होइन भने तपाईँ भिडियो बिचमै स्किप गरेर जान सक्नुहुन्छ र भिडियोमा डिसलाइक मजाले गर्न सक्नुहुन्छ। तर साथी, भिडियो मन पर्यो र सही हो भन्ने लाग्यो भने एक लाइक र एक कमेन्ट जरुर गर्नुहोला, किनकि तपाईँको एक लाइकले मेरो पावर दुई गुणा बढ्नेछ र आउँदा दिनहरूमा योभन्दा अझै जबरजस्त भिडियो तपाईँहरू माझ लिएर आउन सक्नेछु। सो विदाउट वेस्टिङ एनी मोर टाइम लेट स्टार्ट द भिडियो। पोइन्ट नम्बर वान, साथीहरू तपाईँलाई जो सुन्दा अचम्म लाग्ला कि केटीहरूलाई डटी र निकै मन पर्दछ जसरी केटाहरूलाई मनपर्छ, जस्तै डबल मिनिङ कुरा जुन सुन्नमा नराम्रो लाग्छ त्यस्ता वर्डहरू केटीहरूलाई पनि बोल्न र सुन्न अझ खास गरी केटाहरूबाट निकै राम्रो लाग्छ र सुन्न चाहन्छन्। ह्यान्डसम केटाहरूबाट यस्तो वर्डहरू सुन्न पाउँदा केटीको मन निकै हर्षित हुन्छ र उनीहरू कहीँ न कहीँ भित्र उत्तेजनामा पनि आउँछन्। यस्ता वर्डहरूबाट त्यसैले उनीहरू केटाहरूबाट यस्तो वर्डहरू सुन्न चाहन्छन्। तर बाहिरबाट यस्तो वर्डहरू सुन्दा सोझी बन्नको लागि रिसाएको जस्तो रियाक्ट गर्छन्, छी भन्छन्, गाली गर्छन्, तर यो सब नाटक हो। पोइन्ट नम्बर टू, साथी तपाईँले धेरैको मुखबाट सुन्नुभएकै होला कि केटाहरू केटीसँग रिलेसनसिपमा फिजिकल मजा लिनको लागि आउँछन् र आउन चाहन्छन्। हो, यो सही नै हो, तर तपाईँलाई थाहा छ केटीहरू पनि यस कामको लागि रिलेसनसिपमा आउन साथ गर्न हामी केटाहरूभन्दा बढी एक्साइटेड हुन्छन् र चाहन्छन् फुल मजा लिन, तर यो चाहना उनीहरू मनभित्रै दबाएर लुकाउँछन् किनकि उनीहरू हामी केटाहरूको अगाडि सोझी बन्ने नाटक गर्दछन्। तर साथी, केटीहरूको यो सब गर्ने मन एकदमै हुन्छ, त्यसैले साथी तपाईँ रिलेसनसिपमा हुनुहुन्छ भने उसको यो चाहना उसले नभने पुरा गर्नुहोला, होइन भने ऊ अर्कैतिर आकर्षित हुन्छ र तपाईँलाई सोझी बनेरै चुतिया बनाएर जान्छ। यो सब सुन्दा तपाईँलाई बिलिभ नलाग्ला, तर बिलिभ मी फ्रेन्ड, केटीलाई थोरै फोर्स गरेर हेर्नु, केटी रेडी हुन्छ सजिलै तपाईँसँग यो सब गर्नको लागि, किनकि उसको मनभित्र यो सब चाहना पहिलेबाटै भएको हुन्छ। पोइन्ट नम्बर थ्री, साथी जसरी हामी केटाहरू अर्काको राम्रो जिया वा बुढी देखेर उतिर एट्र्याक्ट हुन्छौँ, त्यसै गरी तपाईँको जिया पनि मतलब केटीहरू पनि रिलेसनसिपमा भए तापनि अर्काको बिहा भेन्सम र स्मार्ट देखे वा केटा देखे उतिर एट्र्याक्ट हुन्छ, त्यो 100% ग्यारेन्टी हो, म लेखेर दिन्छु। तपाईँको जतिसुकै माया गर्ने जिया होस्, हामी केटाहरूको मन जस्तै उनीहरूको मन पनि हुन्छ र अर्को भेन्सम र स्मार्ट केटातिर एट्र्याक्ट हुन्छ र उनीहरूसित फिजिकल रिलेसनको कल्पना गर्न थाल्छन्। तर हामी केटा र केटीमा फरक यति हो, यदि केटी तपाईँलाई डिप माया गर्छ भने उसको मन अरूतिर एट्र्याक्ट भयो भने तपाईँसँगको सम्बन्धको सम्मान भने जरुर गर्छ र तपाईँलाई धोका दिनु। पोइन्ट नम्बर फोर, एक्स एक्स फिल्म हेर्न र मास्टर भूषण गर्न केटीहरू हामी केटाहरूभन्दा दुई कदम अगाडि हुन्छ। साथी, केटीहरूको चाहना हामी केटाहरूभन्दा दुई गुणा बढी हुन्छ, तर सजिलै कन्ट्रोल कसरी गर्छन् भन्ने सोचमा पर्नुभएको थियो भने आज प्रष्ट हुनु हो नि। साथी, यिनै थिए केटीहरूको फोर ह्याबिट जुन हर केटीभित्र हुन्छ, तर यो मरिजाउँ उनीहरू कुनै हालतमा कसैसँग सेयर भने गर्दैनन्। तर साथी, केटीहरूको सिक्रेट ह्याबिट बारे हर केटाले जान्नु जरुरी छ, त्यसैले यो भिडियो सक्दो सेयर गर्नुहोला र आशा छ तपाईँको यो भिडियो
यो निकै हेल्पफुल रहनेछ। र साथै तपाईँले हामीलाई लभ टिप्स इन नेपाली फेसबुक पेजमा फलो गरेर आफ्नो समस्याहरू म्यासेज बक्समा राख्न सक्नुहुनेछ। भन्दै अहिलेको लागि बिदा हुन्छु। बाई, लभ यु अल।